प्रियंका चोपडाले हाम्रो सुनिल दाईलाई गएर ढोग्यो क्या, मेरो जिउभरि काँडा उम्रियो क्या, ओ माई गड भनेर होइन। प्रियङ्का चोपडा त्यहाँको त नम्बर वान नायिका थियो, तर उहाँले जुन रेस्पेक्ट सुनिल दाईलाई दिनु दिँदाखेरि होइन, हामी सम्पूर्ण नेपालीले पाए जस्तो लाग्यो क्या। सुनिल दाई अब राति काइला भनेपछि अब हामी त थरथरै काम नि पहिला होइन। $9 billion views छ भनेपछि यु क्यान इमेजिन बिलियन मिलियन पनि होइन। मेरो लास्ट मिलियन्समा गएको छ पोइन्ट कति करोड थियो, सकम्बरी गीत थियो अब फ्यामिली मेन थ्री आउँदाखेरि पछि त मलाई युट्युब हिरो भन्ला कि सकम्बरीमा कलाकारहरूमा सबैभन्दा बढी टिकटक बनाउने मान्छे मै थियो। त्यो त यति बनाएँ होइन, जतिवटा बनाएँ सबै नम्बर वानमा मैले छु सकम्बरी। त्यसमा नि उहाँको जुन त्यो नेताको रोल थियो होइन, त्यो पनि एकदम दामी थियो। खुसी लाग्यो मिस्टर हुबामानलाई भेट्नु। यु लुकिङ भेरी स्मार्ट जय, धेरै पछि हामी फेरि एकसाथ खेलिरहेको छौँ। त साह्रै सप्रेसी पत्रिपछि त्यहाँ राज त्यसपछि राज गऱ्यो हामीले। तर जे होस् हुबामानलाई भेट्दाखेरि हामी ह्याप्पी। गुड लक गुड लक दाई, जय दाई। सुन दाईसँग काम गर्न पाउँदा चाहिँ दाई चाहिँ कति उत्साहित खुसी के छ? एकदमै यो फिल्म आज कि बुहारी मलाई स्क्रिप्ट मदन हाम्रो मदन ताम्राकर दाईले स्क्रिप्ट सुनाउनु भयो होइन, यो बुवाको रोल चाहिँ को हो मेरो भनेर सोधेँ। अनि सुनिल थापा दाई भनेपछि ओके डन भनेर मैले साइन गरिहालेँ, किनभने धेरै पछि सुनिल दाईसँग जोडिँदै थिएँ होइन। र तत साह्रै सप्रेसनी बद्रीबाट मैले धेरै एवार्ड पनि पाएको थिएँ होइन, त्यो रोल मेरो अझ निखारिएर आउनमा होइन सुनिल थापा दाईको धेरै धेरै ठुलो हात छ, किनभने उहाँको मेरो हातभन्दा हजुरको ट्यालेन्ट राम्रो छ होइन। उहाँले त कमेडी, उहाँको कमेडी टाइमिङ पनि होइन एकदमै गजब हो क्या। अनि त्यसपछि त्यो फिल्ममा मैले नायकको रूपमा पनि एवार्ड पाएँ, कमेडीको रूपमा पनि पाएँ दाई होइन, कमेडी हाँस्य अभिनेता भनेर होइन। त्यो वर्षको लगभग सबै एवार्ड मैले पाएको थिएँ होइन, त्यसको लागि पनि फेरि सुनिल दाईलाई धन्यवाद। गुड लक। अब आज कि बुहारीमा फेरि पाउनु नि बेर छैन, हामी बाउँछौँ भएर आउँदैछौँ। दाई अघि दाई त अझ एज अ नेगेटिभ क्यारेक्टरमा चाहिँ एकदमै सुपरहिट हुनुहुन्छ, हुन त सबै क्यारेक्टर निभाउनु हुन्छ दाईले, त्यो हिरो भएको क्यारेक्टरको कुरा गर्दैन जय दाईले, त्यो फिल्म हेरेको क्या सुनिल दाई हिरो भएर खेलेको चेलीको चेली त्यो बेला त हामी सुनिल दाई अब राति काइला भनेपछि हामी त थरथरै काम नि पहिला होइन, थरथरै काम हुन्थ्यो एकदम अलिकति मनमा डर हुने नि त। अनि त्यो बेला एउटा कामना भन्ने पत्रिका आउँथ्यो होइन, त्यहाँ चाहिँ होइन सुनिल थापा राते काइला नायकको रूपमा आउँदै हुनुहुन्छ चेली भन्ने फिल्ममा भने होइन, हामी एक्साइटेड के ओ सुनिल थापा हिरो खेला फिल्म भनेर होइन। त्यो बेला हाइभिजन हलहरूको एकदम चलन थियो क्या, रोटी मण्डप यो आरती हल पुतली सडकमा थियो, मैले त आरती हल पुतली सडकमा 7 दिन लगातार मैले हरेक दिन हेर्थेँ क्या सुनिल दाई हिरो भएर। त्यत्रो डिमान्ड चाहिँ दाइले चाहिँ किन फेरि नेगेटिभ क्यारेक्टरलाई नै चुज गरेर अगाडि बढ्नुभयो सुन्दैले? हिरो खेल्न रहेछ त्यसमा चाहिँ किन त्यस तपाईँले रोज्नुभयो कि अथवा क्यारेक्टरको डिमान्ड नै त्यस्तो थियो? त्यो हिरोको रोल भन्नाले एन्टी हिरो थियो, त्यो रुखको वरिपरि गएर नाच्ने फुलतिर पटाउने त्यस्तो केही थिएन। त्यति वर्ष पहिलाको फिल्म हो नि चेली, मलाई अझ पनि याद छ क्या सुनिल दाईको त्यसमा फाइट थियो, त्यसमा कि मौसमी मलाई हिँड्दै थियो के अरे मौसमी मलाई दिदी नायिका हुनुहुन्थ्यो, तपाईँको चाहिँ त्यहाँको के गार्ड टाइपको कि समथिङ के त्यो रक्षा गर्ने त्यो गार्ड टाइपको रोल थियो, अहिलेसम्म याद रहेछ मलाई। दाई जस्तो इन्टरनेसनल्ली पनि दाई बलिउडमा पनि एकदमै प्रख्यात हुनुहुन्छ सुनिल दाई होइन, दाईले भर्खर एउटा मुभी पनि गर्नुभएको छ, अब दाईले अघि भनिसक्नु भएको छ कि त्यसलाई चाहिँ हामीले अनाउन्स गर्न मिल्दैन, केही मिडियामा त आइसकेको छ तै पनि धेरै कुरा बोल्न मिल्दैन भने दाईलाई चाहिँ त्यो चाहिँ त्यो समाचार सुन्दा चाहिँ जय दाईले कस्तो लागेको थियो? मैले मेरी कम हेर्दा पनि होइन एकदमै खुसी लाग्यो क्या, किनभने हाम्रो नेपाली कलाकार होइन सुनिल थापा दाई एकदम आदरणीय कलाकार होइन, अब त्यत्रो बलिउडको ए ग्रेट मुभी हो नि त प्रियङ्का चोपडादेखि होइन भनेको खेलेको मुभीमा एकदम लिड रोलमा के उहाँलाई देख्दाखेरि त्यो फिल्म पनि मैले कति हेरेँ हेरेँ क्या एकदम प्राउड फिल हुने। र त्यो मुभी आइसकेपछि मैले त्यो इन्डियन मिडियाहरूमा हुन्छ नि त त्यहाँ एउटा के समथिङ के प्रोग्राम थियो,
प्रियङ्का चोपडाले हाम्रो सुनिल दाईलाई गएर ढोग्यो क्या, मेरो जिउभरि काँडा उम्रियो क्या, ओ माई गड भनेर होइन। प्रियङ्का चोपडा त्यहाँको त नम्बर वान नायिका थियो, तर उहाँले जुन रेस्पेक्ट सुनिल दाईलाई दिनु दिँदाखेरि होइन हामी सम्पूर्ण नेपालीले पाए जस्तो लाग्यो क्या। मान्छेको गुजबमा आउँछ भने मेरो त होइन, मान्छेको प्रायःको हातमा आउँछ, मेरो त पैदाला देखिनै आएको थियो क्या। र मेरी कमबाट मैले अघि अफ द क्यामरा हाम्रो कुरा नि भएको थियो होइन, फिल्मफेयर एवार्ड त्यहाँको एकदम प्रख्यात एवार्ड, बेस्ट सपोर्टिङ रोलमा मैले सुनिल दाईले नै पाउँछ कि जस्तो पनि लागिरहेको थियो, तर अब त्यो के के भएको थियो होइन, एकदम प्राउड लाग्छ मलाई मेरी कमहरूको लागि। एउटा नयाँ फिल्म उहाँको अझ त्योभन्दा खतरनाक आउँदैछ, त्यो पछि सुनिल दाईले घोषणा गरिहाल्नु नै हुनेछ। फ्यामिली म्यान थ्री सिरिज वेब सिरिज हो, त्यो क्यारेक्टर यताउता रिभिल गर्नु त्यो फ्यामिली म्यान थ्री फ्यामिली म्यानलाई एकदम प्रतीक्षा। दाईले अलमोस्ट सुटिङ सकिसक्नु भएको छ कि के छ सुन्दै? मेरो सकिसकेको छ, म गेस्ट अपियरेन्स रोल खेल्नु भएको छ, रमाइलो छ। यसले फेरि बलिउडमा एकपटक दाईको चर्चा अनि फेरि कन्टिन्युटी बलिउड भन्दा पनि यो फ्यामिली म्यान इज अल वर्ल्ड। अब 9 बिलियन भ्युज छ भनेपछि यु क्यान इमेजिन बिलियन मिलियन मेरो लास्ट मिलियन्समा गएको छ पोइन्ट कति करोड थियो सकम्बरी गीत थियो। हजुर हजुर, अब फ्यामिली म्यान थ्री आउँदाखेरि पछि त मलाई युट्युबे हिरो भन्ला कि अनलाइन स्ट्रिपको जमाना छ अहिले होइन, एकदम होपफुल्ली हुनुहुन्छ राम्रो हुन्छ भन्ने होइन, अगाडिको सिरिजहरू जसरी नै यो पटक पनि मैले आई इन्जोयड माई जब मजा। योभन्दा अरू दाई केही छ दाई इन्टरनेसनल प्रोजेक्टहरू दाईले भन्नाले? आइ एम डुइङ वान फिल्म, त्यसमा मैले नेपाली हिन्दी इङ्ग्लिसमा बोलिरहेको छु, फिल्मको नाम हो एरोप्लेन हो, त्यसमा सुरक्षा अन्त बुद्धि तामाङ अनि उहाँहरूले अहिले यो जुन इन्डियामा दुर्गा पूजा हुन गइरहेको छ हजुर हजुर त्यो सुटिङको तयारीमा छ। आई डोन्ट नो अब त्यति पब्लिकको माझ कसरी गर्नु भनेर मलाई त्यो हुन्छ नि हजुर, त्यो मेरो अक्टोबरको 7, 8, 9, 10 देन नेपाली मुभी पनि आजको बुहारीसँगै अरू अरू मुभी पनि गरिरहनु भएको छ, एक्लो पनि सघाउनु भयो, देवानीको एक डबिङ बाँकी छ मेरो हजुर, अनि विक्रम देवा पनि अस्तिको रिलिज हो, जर्नी हाम्रो यात्रा हो यो हजुर, जबसम्म दाइले चाहिँ जयदाईले चाहिँ सुन्दाईको लास्ट मुभी चाहिँ कुन हेर्नु भएको थियो एज एन एक्टर भएर काम गर्नुभएको दाइले? दाईको लास्ट मुभी कुन थियो? सकम्बरी। त्यसमा त मैले सकम्बरीमा कलाकारहरूमा सबैभन्दा बढी टिकटक बनाउने मान्छे मै थियो, त्यो त यति बनाएँ होइन, जतिवटा बनाएँ सबै नम्बर वानमा मैले छु हो सकम्बरी। त्यसमा नि उहाँको जुन त्यो नेताको रोल थियो होइन त्यो पनि एकदम दामी थियो। सकम्बरीमा जुन समाजमा घटिरहेको यथार्थतालाई होइन हाम्रो प्रकाश सपुतजीले यति राम्रो तालले ल्याइदिनु भयो होइन, उहाँलाई पनि धन्यवाद छ। हुन्छ हस्, थ्याङ्क यू।